गाइस आज फेरि एउटा नयाँ टेक्निकल भिडियो लिएर आइसकेको छु म र आजको भिडियोमा यहाँनेरि चाहिँ मैले युट्युबको बारेमा केही कुरा गर्न गइरहेको छु। के रे साथीहरु, युट्युब एउटा यस्तो प्लेटफर्म हो जो कि हजुरहरुले घरमै बसी पैसा कमाउन सक्नुहुन्छ र यो चाहिँ कसरी हामीले यसमा के गरेर पैसा कमाउने भन्दाखेरि अब यसमा हजुरहरुले आफ्नो भिडियो पर्सनल भिडियो लाउन पर्ने हुन्छ र युट्युब च्यानल कसरी क्रिएट गर्ने त भन्दाखेरि सो हजुरहरुलाई युट्युब च्यानल चाहिँ क्रिएट गर्न आउँदैन भने सो आजको यस भिडियोमा युट्युब च्यानल म क्रिएट गर्न हजुरहरुलाई सिकाउने छु र कसरी हामीले युट्युब च्यानल क्रिएट गरेर कसरी हामीले रजिस्टर गर्ने युट्युबमा सो हजुरहरुलाई आजको यस भिडियोमा म यही जानकारी गराउन गइरहेको छु र हजुरले युट्युब च्यानल क्रिएट गर्नलाई सो हजुरको एउटा गुगल अकाउन्ट चाहिन्छ। यदि गुगल अकाउन्ट छैन भने हजुरले गुगल अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ र गुगल अकाउन्ट क्रिएट गर्न आउँदैन भने सो त्यसको प्रब्लम पनि मैले सल्भ गर्दिने छु। सो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि एउटा रिक्वेस्ट गर्न चाहन्छु। सो जसले पनि भिडियो देखिरहेको हुनुहुन्छ भिडियोलाई लाइक गरिदिनु होला र च्यानलमा पहिलोचोटि आउनु भएको छ भने च्यानललाई पनि प्लिज ओके हजुरहरुले बुझिसक्नु भयो होला। सो अब हामी लागौँ कुनै टाइम वेस्ट नगरिकन हाम्रो मोबाइलको स्क्रिनतर्फ। ओके गाइज यहाँनेरि म अहिले मेरो आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र सबैभन्दा पहिला यहाँनेरि हामीले युट्युब एपलाई ओपन गर्नुपर्ने हुन्छ र हामीले यहाँनेरि ओपन गर्न साथ सो यहाँनेरि माथि एउटा लोगो यहाँनेरि देखाइदिन्छ र यसमा ट्याप गरिसकेपछि योर च्यानलमा जाने हो र त्यसपछि यहाँनेरि यस्तो खालको इन्टरफेस सो गरिदिन्छ र त्यसपछि यहाँनेरि राख्नुहुन्छ हजुरहरुले राख्न सक्नुहुन्छ आफ्नो चोइस अनुसारको यहाँनेरि चाहिँ लोगो बनाएर राख्न सक्नुहुन्छ। मैले यो चाहिँ राख्दैन र यहाँनेरि हजुरहरुले एउटा नाम राख्न सक्नुहुन्छ। मैले यहाँनेरि यो मैले यो नाम राख्दैछु र त्यसपछि यहाँनेरि हामीले क्रिएट च्यानलमा जाने हो क्रिएट गर्ने प्रोसेसलाई। सो हामीले च्यानल क्रिएट गर्नको लागि एउटा बस गुगल अकाउन्ट भए पुग्छ हामीलाई। युट्युब च्यानल बनाउने तरिका चाहिँ यही हो र यहाँनेरि फेरि यो पेन्सिलको अप्सनमा गएर यहाँनेरि हामीले डिस्क्रिप्सन मिलाउनु पर्ने हुन्छ। सो यहाँनेरि हजारवटा टेक्स्ट चाहिँ राख्न सकिन्छ हामीले र यसरी यहाँनेरि हजुरहरुले ब्यानर राख्न सक्नुहुन्छ र यहाँनेरि हजुरहरुले लोगो राख्न सक्नुहुन्छ र यहाँनेरि ब्यानर राख्न सक्नुहुन्छ र यति गरिसकेपछि हजुरहरुको एउटा युट्युब च्यानल चाहिँ क्रिएट भइसक्छ र यसरी नै हजुरहरुले पनि युट्युब च्यानलबाट पैसा राम्रोसँगले कमाउन सक्नुहुन्छ र हजुरहरुले युट्युब च्यानलबाट पैसा कमाउनु छ भने 1000 सब्स्क्राइब र 4000 घण्टाको वाच टाइम कम्प्लिट भइसकेको हुनुपर्ने हुन्छ। ओके गाइस फाइनली यहाँनेरि हाम्रो युट्युब च्यानल क्रिएट भइसकेको छ र हजुरहरुले स्किप नगरिकन हेर्दिनु भएको छ भने सो हजुरहरुले पनि युट्युब च्यानल अब आफैले क्रिएट गर्न सक्नुहुन्छ र आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र हजुरहरुले नबुझेको कुराहरु पनि कमेन्ट गरिदिनु होला र आजलाई यति नै। हामी फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा।